नमस्कार, युहू टेलिभिजनको स्थानीय सरोकार कार्यक्रममा यहाँलाई स्वागत छ। म सारदा थापा। स्थानीय सरोकार कार्यक्रममा हामी नेपाल भरिरहेका स्थानीय गतिविधि के भइरहेको छ भन्ने विषयमा सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्ने गर्दछौँ। र आजको यस कार्यक्रममा हामीसँग हुनुहुन्छ कर्णाली प्रदेश स्थित कालीकोट जिल्लाको पचाल झरना गाउँपालिकाका अध्यक्ष खड्गराज सेजुवाल। हामी उहाँसँग कुराकानी गर्दैछौँ। कर्णाली प्रदेशको त्यो विकट काठमाडौँबाट हेर्दाखेरि चाहिँ विकट, तर त्यहाँ त अब अहिले सुगम पनि बन्न थालिसकेको छ। स्थिति के रहेको छ यो पछिल्लो भन्ने बारेमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा अध्यक्षज्यू। धन्यवाद। यहाँ अब कर्णाली प्रदेशको त्यो ठाउँदेखि यहाँ आइपुग्नु भएको छ अहिले काठमाडौँमा, होइन, आफ्नो कामले आउनु भएको होला। पछिल्लो स्थानीय गतिविधि के छ यहाँको गाउँपालिकाको? खास गरी तपाईँले सुरुवातमै भने जस्तै कालीकोटबाट काठमाडौँ भने यो धेरै टाढा र दूर कुरा पनि हो। यहाँबाट नेपालगञ्ज फ्लाइटमा गएर त्यसपछि एक दिन फेरि गाडीमा जानुपर्छ, अझ हिँड्नुपर्छ होला, फेरि गाउँभित्रका विकटताहरू आफ्ना ठाउँहरूमा छन्। तसर्थ असाध्यै विकट र जटिल ठाउँमा हामी छौँ भौगोलिक अवस्थाका हिसाबले हेर्दाखेरि। तसर्थ हामी जति बेला स्थानीय तहको निर्वाचनमा सहभागी बन्यौँ र स्थानीय तहमा हामी प्रतिनिधित्व गऱ्यौँ, त्यति बेलाबाट अहिलेसम्मको सेरोफेरोमा स्थानीय गतिविधिहरूका हिसाबले हेर्दाखेरि हामीले धेरै परिवर्तन, धेरै चेन्ज त गर्न सकिराखेका छैनौँ। यद्यपि त्यति बेलाको र अहिलेको मुहारमा आकाश पातालकै फरक छ र परिवर्तित छ भन्दा नै हुन्छ, किनभने थुप्रै जटिलता, थुप्रै समस्याहरूको बिचबाट हामीले जिम्मेवारी लगाएका थियौँ। तर अहिले हामी बिस्तारै यो चार वर्षको सेरोफेरोमा हेर्दाखेरि हामीले समग्र समुदायका काम कारबारदेखि लिएर विकास निर्माण, भौतिक पूर्वाधारका सवालहरू, सामाजिक विकास निर्माणका सवालहरू, सामाजिक रूपान्तरणका सवालहरूलाई लिएर समग्र काम कारबारमा केन्द्रीकृत भएर अगाडि बढेका छौँ। तसर्थ त्यो बेला र अहिलेको यो अवस्था, यो परिस्थिति हेर्दाखेरि अलिकति फरक परिस्थितिका साथ, फरक जिम्मेवारीका साथ अगाडि बढिरहेका छौँ। तसर्थ त्यो स्थितिबाट हेर्दाखेरि अहिले हामीलाई अनुभूति के हुन जान्छ भने, यहाँ काठमाडौँ उभिएर कालीकोटलाई हेर्दाखेरि, मेरो पचाल झरनालाई हेर्दाखेरि धेरै अभाव छ, धेरै जटिलता छ। अहिलेको पछिल्लो खास गरी जुन सत्ता संरचनाको फेरबदल र स्थानीय तह, प्रदेश लगायतका तीन तहका सरकारहरूमा विभाजित जसरी राज्य व्यवस्था छ, यसको बिचबाट पनि हेर्दाखेरि अझै स्थानीय स्तरमा जति ध्यान केन्द्रित हुनुपर्ने हो, भौगोलिक विकटता र जटिलता, विकास निर्माणमा पछि परेका स्थानहरूमा जति केन्द्रित भएर अगाडि बढ्नुपर्ने हो, अझै पनि देश त्यहाँ केन्द्रित नभइरहेको मलाई अनुभूति हुन जान्छ। मैले प्रश्न यही राख्न थालेको थिएँ, जस्तो स्थानीय तहमा जब यहाँहरू निर्वाचित भएर आउनुभयो, होइन, यहाँ नेकपा माओवादीबाट, अब अहिले त जहाँको त्यहीँ पुग्नुभयो, होइन, अहिले त अब जब चाहिँ स्थानीय तहको निर्वाचन भयो, तीन तहको सरकार बन्यो नेपालमा, त्यसपछि गाउँ गाउँमा सिंहदरबार भनेर एउटा आम सर्वसाधारण नेपालीहरूले चाहिँ अब चाहिँ केही हुन्छ कि भनेर राहतको सास अब हामीले फेर्न पाउँछ कि भन्ने अपेक्षा उहाँहरूमा थियो। अब तपाईँको यो जुन कालीकोट जिल्लाको आफ्नो गाउँपालिका रहेको छ, होइन, पाचल झरना, र त्यहाँ चाहिँ अब सायद तपाईँहरू सिंहदरबारमै हुनुहुन्छ त्यहाँको, होइन, एउटा स्थानीय तहको, त्यहाँका स्थानीयहरूले कतिको अनुभूत गर्न पाएका छन्, हामीले हाम्रो चाहिँ स्थानीय तह अर्थात् हाम्रो गाउँको दूरदराजको सिंहदरबारबाट हामीले चाहिँ यसरी सेवा सुविधा पाएका छौँ भनेर कतिको राहत महसुस गर्नुहुन्छ? त्यो त्यहाँको स्तरबाट जति गर्नुपर्ने हो त्यो गरिराख्नु भएको छ, गर्नुभएको छ। त्यो म आफैले भन्ने भन्दा पनि समुदायले नै भन्ला आफ्नो ठाउँबाट, के भयो या भएन, गऱ्यौँ या गरेनौँ भन्ने कुरा त त्यसले, त्यसको परिणाम के हो भन्ने कुरा त समयले बताउँदै जाला। हामीले हाम्रो तर्फबाट भन्दाखेरि हामीले गर्न सक्ने जति गरेका छौँ र सेवा दिन सक्ने दिएका छौँ भन्ने नै हामीले लागिरहेका छौँ। तपाईँहरूले गर्नुभएको जस्तो अब अहिले यो झन्डै चार वर्षको समय अवधिमा नि स्थानीय तहबाट निर्वाचित भएर आइसकेपछि यो पचाल झरनाको लागि खड्गराज सेजुवाल आइसकेपछि हामीले चाहिँ यो सुविधा सुख पायौँ भन्ने खालको बुदागत रूपमा केही छ त्यस्तो तपाईँले गर्नुभएको काम, विकास निर्माणका कुराकानी? म त्यहीँनिर कुराकानी गर्दै थिएँ। समस्या के हो भने, एउटा त यो लामो स्थानीय तह, स्थानीय निर्वाचन नभएको धेरै लामो ग्याप पक्षी पनि भएको थियो एकातिर, अर्कोतिर विगतमा साबिक गाविसहरू मात्रै थिए, स्थानीय निकाय थियो, तह थिएन। तर लामो ग्याप पछिको निर्वाचन, त्यसपछि स्थानीय तह र स्थानीय सरकारसहितको ल सिंहदरबारसहितको यो निर्वाचन हो भन्ने प्रकारको भएपछि जनसमुदायमा आम अपेक्षा अलि बढी नै हो। यो बिचको अवस्था हेर्दाखेरि स्वभावैले परिवर्तित अवस्था अनुसारको यो अपेक्षा हो। तर अब यो अवधिमा हामीले के गर्न सक्यौँ या गर्न सकेनौँ भन्ने कुरा त मैले अघि नै भने, समयले बताउला। तर पनि हामी हाम्रो ठाउँमा जाँदाखेरि
हाम्रो मेरो आफ्नो गाउँपालिका पैदल यात्रा गर्ने हो भने करिब 15 दिन पुरै राउन्ड गर्न लाग्छ एउटा बस्ती हो 15 दिन घुम्नको लागि पुरै बस्ती हामीले परिक्रमा गर्ने हो भने एकातिर हामी विकटतामा छौँ कर्णाली वारी र पारी दुईतिर विभाजित दुई किनारामा बस्ती छ हाम्रो एक नम्बरवटादेखि पाँच नम्बरवटासम्मको एउटा बस्ती छ एकातिरको एउटा साइड पर्छ भने छ नम्बरदेखि नौ नम्बरसम्मको अर्को साइड छ तसर्थ उतातिर एउटा साइड बाजुरासँगको सिमानामा जोडिएको छ पुरै बाजुरा छ भने अर्को साइड पुरै जुम्ला र कालीकोटकै अन्य भूगोलहरू हामीसँग छ यो हिसाबले हेर्दाखेरि भौगोलिक विकटताको त्यो अवस्थाको बिचबाट हामी चुनावमा होमिएका थियौँ सडक निर्माणको कुराहरू केही पनि थिएन खानेपानीका अभावहरू थिए थुप्रै जटिलताहरू सिँचाइका अभावहरू थिए ती समग्र कामहरू अब अहिले हेर्दाखेरि हामी वैशाखसम्म जाँदाखेरि अहिलेसम्म हेर्दा एउटा वडा हामीले सडक सञ्जालमा अझै पनि जोड्न सकिरहेका छैनौँ तर त्यो आधा भागमा पुगेको छ हामीले वैशाख जेठसम्म जाँदाखेरि त्यो जसरी पुर्याउने लक्ष्यका साथ अगाडि बढेका छौँ सबै वडाहरूमा अहिले सडक सञ्जाल हामीले जोड्न सकेका छौँ त्यो हिसाबले हेर्दाखेरि खानेपानी आयोजनाका हिसाबले हेर्दाखेरि हामीले केही प्रदेश मार्फत र केही हामी मार्फत गरेर हामीले सबै वडाहरूमा एक घर एक धारा निर्माणको प्रक्रिया सुरुवात गरेका छौँ अब त्यो दुईवटा वडामा मात्रै बाँकी छ त्यसको पनि हामी नयाँ ढङ्गले सुरुवात गर्ने गरी प्रदेश मार्फत समन्वय गरेर खास गरी तिन नम्बर वडा र पाँच नम्बर वडालाई एक घर एक धारा निर्माण गर्ने गरी हामी लक्ष्यमा बढेका छौँ अरू सबै वडामा करिब करिब अब सम्पन्न भयो भन्दा हुन्छ खानेपानीका हिसाबले पनि घन्टौँसम्म लाइन लागेर पानी लिनुपर्ने घन्टौँसम्म पैदल यात्रा हिँड्नुपर्ने लगायतका थुप्रै जटिलताहरू थिए हामीसँग खानेपानीका हिसाबले हेऱ्यौँ भने स्वास्थ्यका हिसाबले हामीसँग साबिक गाविसमा भएका तिनवटा स्वास्थ्य चौकी बाहेक स्वास्थ्य सेवाको निम्ति हाम्रो अरू केही पनि होइन तर अहिले हामीले हाम्रो गाउँपालिकाबाट प्रदेशबाट सङ्घबाट होस् या नहोस् हामीले आफ्नै प्रकारले पनि सुरुवात गर्नुपर्छ र सेवा घरमै दिनुपर्छ नजिकै दिनुपर्छ भन्यौँ हामीले स्वास्थ्य इकाइ घोषणा गर्दै गयौँ एकतर्फी ढङ्गले अहिले हामीले सबै वडाहरूमा स्वास्थ्य इकाइको भवन निर्माण गरेका छौँ हामीले त्यो भवनबाट अहिले हामीले सेवा दिइराखेका छौँ र दरबन्दी कहीँ कतैबाट नभए पनि हामीले गाउँपालिकाबाटै दरबन्दी सिर्जना गरेर प्रत्येक वडामा स्वास्थ्य सेवा दिने तयारीका साथ अगाडि बढेका छौँ दिइसकेका छौँ अब हामी त्यो स्वास्थ्य सेवा मात्रै होइन बर्थिङ सेन्टर पनि त्यहीँ गरौँ किनभने स्वास्थ्य सेवा त्यहीँ दिने फेरि पुरानै स्वास्थ्य चौकीहरूमा सुत्केरी लागेका महिलाहरूलाई बोकेर ल्याउनु पर्ने बाटोमै बाटा बच्चा जन्मिने खतराहरू पनि छन् ती सबै समस्याहरू नहुन् भनेर प्रत्येक वडामा बर्थिङ सेवासहितको स्वास्थ्य इकाइहरू निर्माण गर्नुपर्छ भनेर अगाडि बढेका छौँ फेरि हामी सडकको कुरा गरेँ मैले प्रत्येक सिँचाइ आयोजनाका जति जति कुलाहरू छन् सिँचाइ आयोजनाहरू छन् ती सबै मुहानमा जति छ त्यति नै पानी खेतमा पुर्याउनुपर्छ किसानको भनेर त्यो तयारीका साथ सबै कुलाहरूलाई नहरमा व्यवस्थित गर्ने व्यवस्थित सिमेन्टेड गर्ने तयारीका साथ अगाडि बढेका छौँ प्राय सबै सिँचाइहरूलाई व्यवस्थित गर्ने अन्तिम तयारीमा छौँ हामी ती सबै कामहरूको बिचबाट हेर्दाखेरि हामीलाई के लाग्छ भने हामीले गरिराखेका छौँ र अर्को मुख्य कुरा त हामी कहाँ हो भने पचाल झरना हो झरना छ तर हिसाबमा छैन कहिलेकाहीँ दुःख लाग्छ हाम्रो राज्यले कहाँ हेरिराखेका छ के हेरिराखेका छ पुरातत्व विभागले के हेरेका छ पर्यटनले के हेरेका छ भन्ने पनि लाग्छ किनभने हाम्रो पालिकामा छ हामीले नजिकबाट देखिराखेका छौँ तर यो राज्यको नम राज्यको उसमा जाँदाखेरि उसमै छ थिएन हामीले भन्यौँ हामीसँग पचाल झरना छ यो सबभन्दा अग्लो हो हामीले दाबी गऱ्यौँ र पहिलो निर्वाचन हुने बित्तिकै तुरुन्तै हामीले पदमा पदयात्राको सुरुवात गऱ्यौँ सम्पूर्ण जनप्रतिनिधि जनतासहित हामी त्यो झरनासम्म पुग्यौँ त्यसको मापन लियौँ प्राविधिकहरूलाई केन्द्रित गऱ्यौँ त्यहाँ त्यो सबै गर्दाखेरि हामीले 381 मिटर अग्लो हो भन्ने हामीले घोषणा गऱ्यौँ र जुन कुरा अहिले 365 मिटर अग्लो झरनालाई पहिलो झरना भनेर भनिएको थियो तसर्थ हामीले यो दावी गऱ्यौँ यो सबैतिर पेस गऱ्यौँ अहिले कम्तीमा पर्यटन मन्त्रालय मार्फत देशको 64 औँ गन्तव्य स्थानमा नामाकरण स्थापित भएको छ परेको छ प्रदेश सरकारले पनि बाध्य भएर अहिले पचाल झरनाका निम्ति भनेर सोच्नुपर्ने बाध्यता भएको छ पर्यटकीय नगरी बनाउनको लागि एउटा महत्त्वपूर्ण माध्यम बन्यो हो एउटा माध्यम बनेको छ तसर्थ यी सबै काम कारबारहरू जो छन् हामीले यही अवधिको असाध्य अभाव जटिलता र समस्याकै बिचबाट गऱ्यौँ किनभने हामीसँग जटिलताका हिसाबले यो कहिलेकाहीँ कस्तो पनि लाग्छ भने कस्तो बेला यो जनप्रतिनिधि भइएछ भन्ने पनि लाग्छ हामीले जति बेला जिम्मेवारी लग्यौँ हामीसँग कार्यकारी थिएन कुनै कर्मचारी थिएन प्रत्येक वडा अध्यक्ष साथीहरूले प्रत्येक झोला झोलामा छाप बोकेर जहाँनिर वडा अध्यक्ष हुने र अफिस चलाउनु पर्ने बाध्यता र जटिलता थियो हामी आफै पनि गाउँपालिकाको अफिस कहिलेकाहीँ गाउँसभा एउटा कोठाले पुग्दैन हल हुँदैनन् गाउँमा हलहरू पनि छैनन्
रुकमुनि बसेर चौतारीमा बसेर हामीले गाउँसभा सम्पन्न गर्यौँ, त्यो अवस्थाको बिचबाट पनि अगाडि बढ्यौँ। अहिले त भलै पछिल्लो चरण आउँदाखेरि हामीले सामान्य गाउँपालिकालाई हामी आफ्नै प्रकारले भयो भने कति दिन भाडा तिरेर बस्ने, कति दिन रुखमा गाउँसभा चलाउने भनेर हामीले आफ्नै टहरा मात्रै भए पनि निर्माण गरेर एउटा ओल्लाग्ने ठाउँ बनाएका छौँ, एउटा घोषणा गऱ्यौँ। देशभरिमा मैले दावा गर्छु हामीले गाउँपालिकाको बिना कयौँ विवादहरू थिए त्यहाँ गाउँपालिका सेन्टरका निम्ति, गाउँपालिका सेन्टर कहाँ गर्ने भन्ने खालका तानातान आफ्ना साइडमा तानातान गर्ने अवस्था थियो, तर हामीले असाध्यै एकरूपताका साथ सम्पूर्ण जनसमुदायको एकमतका साथ एकजनाले समेत अर्को फरक ठाउँमा केन्द्रीकृत नभएर एक ठाउँमा हामीले गाउँपालिका घोषणा गऱ्यौँ। त्यहाँ सामान्य टहरा मात्रै भए पनि निर्माण गरेर हामीले त्यसबाट अहिले सेवा दिन यो फाल्गुन 1 गतेबाट हामीले सेवा दिन पनि हामीले सुचारू गरेका छौँ। यो 50 झरना गाउँपालिकामा अनि जनसङ्ख्या कतिको सङ्ख्यामा रहेका छन्? यो 68 को जनसङ्ख्या अनुसार त 12,500 मात्रै छ, तर हामीले आफैले तयार पारेको प्रोफाइल र प्रत्येक घर घरमा पुगेर हामीले पछिल्लो चरण गर्दाखेरि 15,500 अब 15,500 जनसङ्ख्या भएको 50 झरना गाउँपालिका होइन, जहाँ चाहिँ अब त्यहाँका स्थानीयहरूको आय स्रोत के हो, जुन चाहिँ भौगोलिक हिसाबले विकट अनि अब हरेक सामान पुर्याउनको लागि र एउटा स्वरोजगारको लागि पनि सायद गाह्रो नै होला, त्यहाँ सजिलो त छैन होला, आय स्रोत के हुन्छ, त्यहाँका स्थानीयहरू के गर्नुहुन्छ, उहाँहरूलाई कसरी स्वरोजगार बनाउने स्वावलम्बी बनाउने तपाईँहरूको चाहिँ उद्देश्य रणनीति थियो या त हुँदैछ के हुँदैछ? खास गरी स्थानीयको समग्र जीवन स्तर अवस्था हेर्दाखेरि असाध्यै दयनीय छ, आय स्रोत केही पनि छैन, उहाँहरूको केवल त्यही कृषि पेसा हो, कृषिमा पनि त्यस्तो उर्वरा भूमि त्यस्तो छैन, अलिकति जटिलता र समस्या पनि छन्, फेरि खडेरीग्रस्त गाउँपालिका पनि छ हामीसँग, सबैतिर सिँचाइ पर्याप्त पनि छैन, आकाश हेरेर जमिनमा अन्नबालीहरू छर्नुपर्ने जटिलता र समस्या पनि छ हामीसँग। तसर्थ हामीले के भनेका छौँ भने त्यो अवस्था भए पनि हामीले हाम्रो गाउँपालिकाको भूगोललाई 3 भागमा विभाजित गरेका छौँ, एउटा तल कर्णाली किनारको भूगोल जो तराईमा हुने हावापानी छ, अनि अर्को बिचको भूगोल छ जो पहाडको भूगोलहरू छ हामीसँग, त्यसपछि अर्को लेकाली भूगोल छ, तिनवटै प्रकृतिको बसोबास, तिनवटै प्रकृतिको समग्र उत्पादन जटीबुटी फलफुलहरू हुने त्यो खालको वातावरण सिर्जना छ हामीसँग। तसर्थ हामीले के भनेका छौँ भने गाउँपालिकालाई खास गरी आत्मनिर्भर बनाउनका निम्ति, त्यहाँको समुदायको आर्थिक उन्नति वृद्धि गर्नका निम्ति हामीले तल्लो रेन्जमा तराईमा हुने जो छ त्यहाँ केन्द्रीकृत गर्नुपर्छ, एउटा अन्नबालीको रूपमा भण्डारणको रूपमा विकास गर्नुपर्छ, बिचको जो छ तरकारी र फलफुलको रूपमा विकास गर्नुपर्छ, र माथिल्लो जो छ त्यो जडीबुटीमा केन्द्रीकृत गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भनेर हामीले तिनवटै ठाउँको हावापानी त्यहाँको माटो चेक जाँच गरेर परीक्षण गरेर त्यो अनुसारको अब किसानहरूलाई त्यहाँ केन्द्रीकृत गर्नुपर्छ। अहिले तत्कालका निम्ति हामीले यही वर्षबाट मात्रै पनि 3 नम्बर वडालाई स्याउ पकेट क्षेत्रको रूपमा विकास गर्नुपर्छ भनेर हामीले सुरुवात गरेका छौँ, त्यस्तै 7 नम्बर वडालाई सिमी पकेटको रूपमा विकास गर्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ, र त्यसै गरी अन्य वडाहरूको हकमा जहाँ जे छ त्यो सम्बन्धी एक वडा एक पकेट क्षेत्रको रूपमा विकास गर्नुपर्छ भन्ने सोचका साथ हामीले किसानलाई त्यसरी केन्द्रीकृत गरेका छौँ। र अर्को अलिकति वन जङ्गल केही पाखा यस्तो खालको पनि अलिक बढी खास गरी चरण क्षेत्र पनि बढी भएको हुनाले भेडा पाख्रा पाल्नेहरूलाई हामीले के भन्यौँ भने अघिल्लै वर्षबाट ल तपाईँहरूले 50 भेडा पुर्याउनु भयो भने 50 पाख्रा पुर्याउनु भयो भने तपाईँहरूलाई गोठाला भत्ता स्वरूप हामीले मासिक 1,000 दिने किसानलाई, उसले आफ्नो भेडा पाल्छ तर हामीले त्यति भेडा पाल्ने बापत उसलाई मासिक 1,000 दिने हामीले घोषणा गऱ्यौँ, 100 पुर्याउनेलाई हामीले 2,000 दिने घोषणा गऱ्यौँ, त्यो भएपछि अहिले पछिल्लो चरण आउँदाखेरि जो जति पालेका छन् अब 8-10 वटा मात्रै पालेर भएन, मैले 50 वटा कसरी पुर्याउने, 50 भन्दा माथि भएकाले अब म 100 कसरी पुर्याउने भनेर प्रतिस्पर्धा चलाएको छ अहिले पछिल्लो चरण। स्केल त हामीले एकदम सानो हो, 1,000 र 2,000 मात्रै हो गोठाले भत्ते दिएको हामीले घोषणा गरेको, तर त्यसैका निम्ति पनि मान्छेले अलिकति अब व्यावसायिक ढङ्गले सोच्न थालेका छन्, र हामीले समग्र समुदायलाई पनि के भन्यो भने त्यहाँको खास गरी उत्पादनका हिसाबले असाध्यै टुक्री उत्पादन सोच्यौँ समुदायले विगतदेखि हेर्दाखेरि, एउटाले केरा बुट्टा एउटा लगाएछ त्यसैमा चित्त बुझाएको छ, एउटा बाख्रो पालेको छ त्यसैमा चित्त बुझाएको छ, लेख पनि त्यसको एउटा बारी छ, औलो तल नदी किनारमा पनि एउटा बारी छ, त्यसैका निम्ति तल माथि दौड्या छ, दुःख गरेछ, उत्पादन केही पनि छ, यस्तो खालको जो परिपाटी छ हामीले के भन्यौँ भने अब त्यसलाई हामीले अन्त्य गर्नुपर्छ, लेख बस्नेले लेख मात्रै बसोस्, स्याउ उत्पादन पर्याप्त ढङ्गले गरोस्, त्यसैमा केन्द्रीकृत गरोस् र व्यावसायिक ढङ्गले सोचोस्, तल नदी किनारमा बस्नेले त्यहीँको सोचोस्, सुन्तला तल के फल्ने हो के हुन्छ केरा यसैमा केन्द्रीकृत गरोस्, धान उत्पादन हुन्छ धान उत्पादन गरोस्,
त्यो मार्फत जीविकापार्जन गरोस् र अगाडि बढोस् र अलिकति फरक ढङ्गले सोचौँ, व्यावसायिक ढङ्गले सोचौँ भने हामीले समग्र समुदायलाई त्यतातिर प्रेरित गरेका छौँ र अब बिस्तारै त्यहाँ केही निकै हुने अवस्था वातावरण बन्दै गएको छ। किनभने निरन्तरतामा आएको सोच परिवर्तन एकैचोटि हुन गाह्रो हुने रहेछ, अलिकति समय लाग्ने रहेछ। किनभने त्यो पुर्ख्यौली त्यो नछ उनीहरूको त, त्यो भन्दा बाहिरबाट बदल्नको लागि समय लाग्छ, जीविकापार्जन गर्न नै गाह्रो हुने त होइन भन्ने खालको समुदायमा यस्तो खालको चिन्ता र पीडा छ। त्यसो हुनाले हामीले त्यसलाई बिस्तारै बदल्ने र आधुनिकीकरण गर्ने र व्यावसायिकरण गर्नेतिर अगाडि बढ्न खोजिरहेका छौँ। यो सँगसँगै छ नि सबैभन्दा महत्त्वपूर्ण पाठ भनेको शिक्षा पनि हो। विशेष गरी अब विकट एरियामा त शिक्षाको अभावकै कारणले गर्दाखेरि मानिसहरूले एकदम दर्दनाक, एकदमै हुन्छ नि दुःखद जीवन बिताउन बाध्य भएको हामी देख्छौँ। जीविकोपार्जनको लागि शिक्षा क्षेत्रमा कतिको विकास भएको छ, अब त्यहाँको शैक्षिक स्तर के छ त्यहाँका सर्वसाधारणहरू? खास गरी शैक्षिक स्तरको कुरा नै गर्ने भने असाध्यै पछि नै छौँ भन्नुपर्छ हामीले। किनभने विगतमा घन्टौँ अथवा अर्को ठाउँ गएर पढ्नुपर्ने बाध्यता अहिले पनि हामीसँग छ। हामी एसएलसी दिनका निम्ति पनि धेरै टाढा जानुपर्थ्यो कुनै बेला, तर अहिले पछिल्लो चरणमा भलै त्यो धेरै टाढा जानु पर्दैन, नजिक नजिकै केही सेन्टरहरू हामीले स्थापना गरेका छौँ। र हामीले हाम्रो गाउँपालिकामा के भन्यौँ भने दुई तिनवटा कुराहरूलाई हामीले चेन्ज गर्न खोज्यौँ। एउटा प्रत्येक ओडामा मावि अनिवार्य गरौँ, मावि सबै ठाउँमा छैन, होइन एक ओडा एक मावि अनिवार्य भनेर अगाडि बढ्यौँ। हामीले त्यहाँको जनसङ्ख्या भूगोल लगायतका जटिलताहरूको बिचबाट हेर्दाखेरि अझै पनि टाढा जानुपर्ने थियो। पछिल्लो चरण आउँदाखेरि हामीले प्रत्येक ओडा ओडामा मावि निर्माण गरेका छौँ पालिकाबाटै, बाहिरबाट कहीँ कतैबाट स्रोत साधन केही पनि छैन, हामी आफैले बिउरिराखेका छौँ र हामीले अगाडि बढिराखेका छौँ एक। र अर्को त्यहाँ बिना दरबन्दीका बिना व्यवस्थापनका विद्यालयहरू हिजो दियो शिक्षा कार्यालयले दियो र ती खोलिए पर्याप्त ठाउँमा छन्। अब अहिले ती बन्द गर्ने हो भने पनि जटिलता छ, किनभने एउटा सानो बस्ती छ त्यस्तै सेवा त्यहाँ पाइराखेका छ, त्यो बन्द गरेर अर्को ठाउँमा केन्द्रीकरण गर्दाखेरि झन् हाम्रो विद्यालय नै खुसी हो भने जस्तो पनि हुने। तसर्थ हामीले के भन्यौँ भने विद्यार्थी विद्यालय त्यहाँको शिक्षक समग्र अनुपातमा हेरेर त्यहाँ शिक्षक दरबन्दी केही दिनुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ। हामीले हाम्रो गाउँपालिकाभरिमा करिब 35 दरबन्दी नयाँ सिर्जना गरेर गाउँपालिकाभरिमा हामीले नयाँ शिक्षक प्लस गरेका छौँ र शिक्षक अहिले अलिकति विगतदेखि जो विद्यार्थीको खाजामा शिक्षक पाल्नुपर्ने बाध्यता र जटिलता थियो त्यसलाई अन्त्य गरेर हामीले शिक्षक दरबन्दी कायम गरेका छौँ र पढाइ एउटा निरन्तरतामा अगाडि बढिरहेका छ। र अर्को अलिकति अवस्था के थियो भने शिक्षामा मतलब छैन, आएको हाजिरी पनि छैन, गएको गैल पनि छैन। शिक्षकको पनि अवस्था त्यस्तो, विद्यार्थीको त्यस्तो, अभिभावकले पनि आज विद्यालय नगएर काम गरिदिया भए हुन्थ्यो भने जस्तो, समुदायको पनि त्यस्तो खालको। तसर्थ त्यो परम्परालाई तोड्नुपर्छ भनेर हामीले अनिवार्य, विद्यार्थी पनि अनिवार्य केही निकित हुनु पऱ्यो, यदि त्यो नियमित छैन भने त्यसको पनि के हो स्पष्टीकरण लिने प्रक्रिया अगाडि बढ्नुपर्छ, शिक्षकको अवस्था पनि के हो त्यो पनि डे टु डे हुनुपर्छ र नियमित हुनुपर्छ र पढाइ टाइटली अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ अगाडि बढ्यौँ। र अल पास गर्ने खालको जो परिपाटी छ, लेखे पनि नलेखे पनि पास गरिदिने, धकेल दिने विद्यार्थीलाई जो छ, यो पनि नगरौँ, हाम्रो पालिकामा टाइटली जाउँ। 5 क्लासको परीक्षालाई पनि पालिका स्तरको परीक्षा बनाऊ, 8 क्लासको परीक्षा पनि होम सेन्टर चेन्जै गरेर लिने गरेका छौँ हामीले, पुरै टाइटली गर्ने। नत्र भने एसीमा त कस्तो भने पछिल्लो चरणको परिपाटी यसो हेर्दा त शिक्षक गएर उता बोर्डमा लेखिदिने अनि विद्यार्थीले सारिदिने अनि त्यही पास फेलको घोषणा गर्ने, यो भने चाहिँ अहिले त्यो प्रवृत्ति हटाउनु भएको पुरै टाइटली हामीले 5 क्लास 8 क्लासलाई होम सेन्टर चेन्जरसहित पालिकाले परीक्षा लियो। र एसीका निम्ति हामी आफै तुरुन्तै सुरुको वर्ष त मेरा विरुद्धमा नारा लाउने खालको पनि स्थिति बन्यो, किनभने म सुरुमा गएँ, सारा मान्छेहरू त्यहाँभित्र पसेका छन्, पुरै सबलाई लखेटियो बाहिर, अध्यक्षले हामीले भित्र पस्नै दिएन, लेख्नै दिएन भन्ने जस्तो भने शिक्षक सबजना आउट, तिमीहरू जाहिर खाने हो कि होइन, तलब खाने हो कि होइन, तिमीहरू किन आइराखेका छौ, स्कुल पढाउने बेला पढाउनु नजाने, अहिले बोर्डमा लेखिदिएर हुन्छ, सब फेल हुन्छन्, केही पनि हुन्न, बिग्रे बिग्रे एक दुईवटा उसको बिग्रे पनि, त्योभन्दा पछिल्लो आउने पिँढीको त बल्ला भनेर हामीले टाइटली अगाडि बढ्यौँ। त्योभन्दा पछिल्लो चरण अहिले अब चोर्न त पाइदिनँ है, आफै लेख्नुपर्छ भन्ने खालको मानसिकता बनेको छ विद्यार्थीहरू, अनि बाध्य भएर अहिले पढ्ने बानीको विकास भएको छ। त्यसपछि त्योभन्दा आज पछि कस्तो छ भने एसएलसी दिइसकेपछि स्कुल सकियो, 11-12 त नियमित आउनु पर्दैन भन्ने खालको थियो, हामीले 11-12 पनि अनिवार्य, जो पढ्दैन त्यसलाई परीक्षा दिन समेत पाउँदैन भन्ने घोषणा गऱ्यौँ। र अहिले 11-12 सम्म पनि नियमित क्लास लिने परिपाटीको विकास भएको छ,
एसीसम्म त एउटा खालको वातावरण बनेको छ, तसर्थ अहिले अलिकति केही फरक हुन्छ कि भने जस्तो सुरुवातमा पनि सिकिरहेछ जीवन हामी बिस्तारै सुरुवात गर्दैछौँ त्यसलाई पनि। अब हामीले के भन्यौँ भने त्यहीँनिर म के टुङ्ग्याउँदैछु भने त्यसपछिको पनि फेरि के छ भने 11-12 परेपछि पढाइ सकियो, विगतमा थियो नि कालीकोटको विद्यार्थी आएर नेपालगञ्ज पढ्थ्यो, सुर्खेत पढ्थ्यो, यहाँ काठमाडौँ पुगेर पढ्थ्यो, तर अहिले सकियो केही पनि छैन पढाइ, त्यसपछि पढ्ने जाँगर नै छैन मान्छेहरू। त्यसैले अब हामी के भन्दैछौँ भने अब हाम्रो पालिकामा अनिवार्य क्याम्पस चाहियो, क्याम्पसको हामी त्यो प्रक्रियामा अगाडि बढ्नुपर्छ भनेर हामीले भर्खरै पनि निर्णय गरेका छौँ। हाम्रो मध्यपश्चिम विश्वविद्यालय मार्फत एउटा हामीलाई आङ्गिक क्याम्पस चाहिन्छ भनेर हामीले त्यहाँ माग पनि गरेका छौँ, प्रदेश सरकारसँग पनि छलफल चलाउँदैछौँ। हाम्रै आफ्नै साधन स्वरूपले भ्याउने नभ्याउने आफ्नो ठाउँमा होला, तर पनि बरु विकास निर्माणका अन्य कामका बार रोकौँ, क्याम्पस निर्माण अनिवार्य गरौँ भनेर हामीले आएका छौँ र त्यहाँ केन्द्रीकृत भएका छौँ अहिले। र त्यति मात्रै नभएर अहिले पछिल्लो चरण आउँदाखेरि हामीले के भन्यौँ भने यो लोकसेवा आयोगका केही हामीले कर्मचारी पनि मागेका थियौँ, तर बाहिरको गयो कर्मचारी। त्यो भनेको के हो त भने हामीसँग दक्षता छैन, दक्षता छैन भन्ने देखायो हाम्रो विद्यार्थीभित्र होइन। त्यो नहुँदाखेरि हामीले अनुभूति के गर्यौँ भने अहिले केही न केही अलिकति तयारी त गराउँ न त, विद्यार्थीलाई पढ्ने जोस जाँगरको तयारी गराउँ न त भनेर हामी भोलि मात्रै सुर्खेतमा हाम्रो पालिकाका प्रत्येक वडाबाट करिब 35-40 विद्यार्थी हामी झार्दैछौँ, तिनीहरूलाई लोकसेवा तयारीको क्लास पढाउने लक्ष्य छ, 3 महिना हामी पढाउँछौँ, अनिवार्य तिनीहरूलाई प्रतिबद्धता जाहेर गर्न लाइन्छ। विगतमा यदि पढाइ राम्रो थिएन बिग्रिया थियो भने पनि तिनीहरूले मेहनत गरून्, कसिएर पढुन्, लोकसेवा तयारीमा कम्तीमा नाम निकाल्ने 2-4 मात्रै भयो भने ल 40 5 निकाल्यो भने पनि त्यो पनि ठुलो उपलब्धि हो भन्ने हामीले ठानेका छौँ। हामी पालिकाबाट हामी ट्युसन पढाउँदैछौँ विद्यार्थीलाई, हामी झार्दैछौँ, सुर्खेतमा झारेर पढाउने तयारी गरेका छौँ। यो सबै यही सुरुफिरोभित्र रहेर नै हाम्रो चिन्ताका साथ नै हो भन्ने लाग्छ। शैक्षिक स्तरको वृद्धिको लागि यहाँले गर्नुभएको जुन सराहनीय काम छ सबैजनाले पक्कै पनि प्रशंसा गर्नु नै हुन्छ। अब यो सँगसँगै अब यो वर्ष त कोभिडको महामारीको कारणले गर्दाखेरि पनि सायद असर पर्यो होला, जहाँ सुकै परेको असर कालीकोटको 50 झरना गाउँपालिकामा परेन भन्न सकिँदैन। कोभिडको महामारीलाई कसरी फेस गर्नुभयो तपाईँहरूले? हामीले खास गरी असाध्यै त्यहाँ 2-3 स्टेपमा हामीले कामहरू गरेका थियौँ। सुरुवातमा त त्यो प्रचार आतङ्क जस्तो पनि भयो, कोभिड के हो कस्तो हो भन्ने नबुझेरै अलिक ठुलो हुइम भयो र ठुलो एउटा मानसिकतामा मान्छेलाई पर्यो। तसर्थ हामीले एउटा त्यति बेला सचेतना जगाउने हिसाबले सुरुवातको चरणमा अगाडि बढ्यौँ, आम समुदायलाई त्यो बुझाउने सरसफाई लगायतका मास्क वितरण, साबुन वितरण पनि गऱ्यौँ पालिकाभित्रबाट र अगाडि बढ्यौँ हामी त्यसरी। त्योभन्दा पछिल्लो चरण हामीले उद्धारका कामहरू गरेका थियौँ, जो बाहिर यहीँ काठमाडौँ नेपालगञ्ज लगायतका सहरहरूबाट मान्छेलाई केन्द्रीकृत गऱ्यौँ, इन्डियामा रहेका थन्किएका मान्छेलाई पनि केन्द्रीकृत गऱ्यौँ र त्यहाँ रह्यो त्योभन्दा पछि, अनि तिनीहरूको क्यान्टोनमेन्ट व्यवस्थापन लगायतका कुराहरू थिए र हामीले त्यो पनि व्यवस्थापनको चरणहरू अवधिहरू पुरा गऱ्यौँ स्कुलमा राखेर हामीले। र त्यसपछि अर्को स्थिति के बन्यो भने मलाई के लागिरहेको थियो भने राहत दिनुपर्ने छैन त्यो बेला भन्ने नै लाग्थ्यो, तर यति ठुलो प्रेसर राहतका निम्ति प्रशासनले फोन गर्छ तपाईँलाई आज राहत कति वितरण गर्नुभयो भन्छ, पत्रकारले फोन गर्छ राहत कति भयो अर्कोले चारैतिरबाट, तर मलाई राहतै वितरण गर्नुपर्ने सङ्कट जस्तो मलाई लागिरहेको थिएन, त्यता धेरै पुगेको पनि थिएन। तसर्थ हामीले के भन्यौँ भने हाम्रो पालिकामा राहत वितरण सङ्कटै भएका मान्छेहरूलाई गरौँ, तर हामीले चामल वितरण नगरौँ, अन्य लत्ता कपडा पनि केही पनि वितरण गर्नुपर्ने छैन, आफ्नो घरमा बसेकै छ। सङ्कटै परेका मान्छेहरूलाई हामीले यहीँ स्थानीय स्तरको साधन स्रोतलाई वितरण गरौँ, खान नपुग्ने मान्छेहरूलाई, खान पुग्ने मान्छेहरूबाट मकै कोदो के पाइन्छ अन्न त्यो लिने, पालिकाले लिने नभएकालाई दिने, यही सिस्टम लागू गऱ्यौँ। त्यसो गर्दाखेरि यदि हामीले चामल वितरण गरेको भए हामी थेगिसक्नु अवस्था हुने थिएन, तर मकै वितरण गर्ने कोदो वितरण गर्ने भनेपछि मेरो घर छँदैछ मैले किन लिनु होइन, यस्तो खालको पनि सहज बन्यो। नहुनेले मात्रै लगे 170 मात्रै लगे, यदि त्यो नभएको भए हामीले चामल वितरण गरेको भए 2300 घरधुरी थियो हामीसँग, 2000 लिन्थे मान्छेले, हामीलाई सङ्कट हुन्थ्यो र समस्या पर्थ्यो, हामीले त्यो मार्फत पनि हल गऱ्यौँ। र अर्को कोरोनाका हिसाबले हाम्रो पालिकामा खासै देखिएन, त्यसो हिसाबले पनि सजिलो भयो, हामीले घोषणा गऱ्यौँ पढाइ टोल टोलमा हामीले एक ढङ्गले सुरुवात गरेका थियौँ, हामीले भाद्रबाट हामीले औपचारिक सुरुवात गऱ्यौँ। त्यो विषयमा त जिल्लामा मेरो ठुलो पऱ्यो पनि, त्यहाँ सिडिओ साहबसित पनि पऱ्यो, उहाँले खुर्क बन्द गर्नुपर्छ भन्ने, मैले किन बन्द गर्ने भन्ने बहस चलाएँ, किनभने हामी बाहिरबाट आउनेलाई हामीले टाइटली राखेका छौँ, त्यहीँ गाउँभित्रै बसिराखेका मान्छेले त विभिन्न रूपमा त्यो सँगै छ, छुटिनुपर्ने त्यहाँ केही छँदै छैन, छुटिएकै छैन, सँगै छ भने स्कुलमा गएपछि कोरोना हुने,
गाउँमा सँगै भएपछि कोरोना नहुने हुन्छ यो मैले मान्दैन भन्ने कोणबाट बहस पनि भयो त्यहाँ जिल्ला स्तरमा. तपाईँले नमानेपछि मैले त ल्याएर राख्नुपर्ने पनि हुन्छ भनेर भन्नुभयो. ल मलाई लैजानुहोस् न स्कुल खोल्या कारण मलाई लैजानुहोस् भने त्यो पनि भनाउनसम्म पनि भयो. हामीले भाद्रको 15 गतेबाट हामीले औपचारिक ढङ्गले पढाइ सुरुवात गरेका थियौँ. दसैँ अगाडि एकलट पढाइ गरेर दसैँ तुरन्त त्यो हामीले पढाइ सञ्चालन गऱ्यौँ. त्यो हिसाबले हेर्दाखेरि कोरोनाका अन्य जटिलता त भए, विकास निर्माण बजेट लगायतका थुप्रै समस्याहरू त रहे, तर शिक्षासँग जोड्दाखेरि हामीले निरन्तरतामै हामी अगाडि बढ्यौँ. त्यति समस्या हामीलाई राम्रो नै भयो नि होइन. अब छ नि जस्तो स्थानीय तहमा पनि काम गर्नको लागि यो पार्टी विवादको कारणले गर्दाखेरि केन्द्रको असर त गाउँ गाउँसम्म पनि पर्यो होइन. अहिले पछिल्लो समयको कुरा गर्ने हो भने अब यो 4 वर्षको समय अवधिमा जुन चाहिँ विकास निर्माणको कामदेखि लिएर हरेक प्रोजेक्टको लागि भनौँ न बजेट पास गर्नको लागि तपाईँहरूलाई केन्द्रीय स्तरबाट प्रदेश स्तरबाट कतिको चाहिँ सहज भयो, तपाईँहरूले कतिको सहजता अनुमान गर्नुभयो र काम गर्नुभयो? यो खास गरी मैले सुरुमै भने यो प्रत्यही नहुने बेला भइएछ हेर्नुहोस् है. किनभने एउटा त यो सुरुको कार्यकाल आफैमा चुनौती रहेछ. सबै सुरुवात गर्ने धेरै कुराहरू नबुझेका, ऐनहरू कार्यविधिहरू पारित नभएका सबै कामहरू हामीले बेस बनाइदिनुपर्ने, थालनी गर्नुपर्ने, पछिकालाई आनन्द हुने जस्तो अवस्था छ. धेरै कुराहरू त हामीले बाटो कोरिसक्यौँ नि. अब त त्यो बाटोमा हिँड्ने कुरा मात्रै हो. मान्छेले केही गर्न सकेनन् भन्नेवाला छन्, तर असाध्यै अभाव, असाध्यै चुनौतीको बिचबाट सुरुवात गऱ्यौँ हामीले. सुरुवातमा कर्मचारीविहीन अवस्थामा हामीले सञ्चालन गऱ्यौँ, कार्यविहीन अवस्थाबाट चलायौँ. सबै कुराहरूको हामीले सुरुवात त्यो ढङ्गले गऱ्यौँ. अलिअलि केही गरौँ अब भन्यो, अब अलिकति काम गर्ने बेला आयो है, एउटा निष्कर्षतिर जाउँ भन्ने बेला यो कोरोनाले थन्काइहाल्यो हेर्नुहोस्. त्योभन्दा पछि एउटा सेटमा अब अहिले आउँदाखेरि यो पार्टी विवाद, देशको राजनीति विवाद लगायतका थुप्रै कुराहरू यहाँ आएका छन्। तसर्थ यसको प्रभाव नपर्ने, असर नहुने भन्ने कुरा त हुने भएन, स्वाभाविक हुने भइहाल्यो. अन्तर्सम्बन्धितै पऱ्यौँ, एकअर्कासँग हामी जोडिएका नै छौँ. तर पनि काम गर्ने फेरि आफ्नो शैली, आफ्नो तरिका, आफ्नो सिस्टमको कुरा नै हुन जान्छ. त्यो हिसाबले हेर्दाखेरि मलाई के लाग्छ भने सङ्घीय सरकारले जुन ढङ्गले स्थानीय तहलाई बुझ्ने र अलिकति जहाँ अहिले बजेट ब्रिफिङ गर्ने जो सिस्टम जो छ नि हाम्रो समग्र नेपालकै देशको परिपाटी हेर्दाखेरि के देखिन्छ भने यो अलिकति उपेक्षित खालकै छ. मैले काठमाडौँलाई के देख्छु भने काठमाडौँलाई हेर्दाखेरि असाध्यै व्यवस्थित देख्छु. केही पनि गर्नुपर्ने छैन त यहाँ त. अलिअलि नाली नाला व्यवस्थापन गर्यो, अलिअलि यहीँ घर फोहोर व्यवस्थापन गर्यो, यस्तै सेटिङ गरेपछि निश्चित निश्चित चोकमा पुरै फेरि वाइफाई जोन भनेर छोडिदिएपछि यसो केटाकेटी चलाउँछन्, निश्चित पार्कहरूमा वाइफाई छोडिदिएपछि यहाँको विकास पुगिया छ जस्तो लाग्छ कि. अरू धेरै कामहरू गर्नुपर्ने केही पनि देखिँदैन. तर राज्यको उसबाट हेर्दाखेरि सबैभन्दा बढी बजेट काठमाडौँमा नै केन्द्रित छ. जनसङ्ख्याको आधारमा वितरण गरिन्छ, यहाँ अन्याय छ होइन. अब कालीकोटको मैले भने मेरो पालिकामा घुम्नका निम्ति 15 दिन लाग्छ. एउटा बस्तीमा मानौँ एउटा डाँडामा चार पाँचवटा घर छ, त्यहाँ पनि त सेवा त दिनु परेन. उसलाई गाडी पुर्याउनु पर्छ, बाटो पुर्याउनु पर्छ, पानी पुर्याउनु पर्छ, कुलो पुर्याउनु पर्छ, विद्युत पुर्याउनु पर्छ, सबै कुराहरू पुर्याउनु पर्छ. घर त 5 वटै छन्, तर त्यो जनसङ्ख्याको आधारमा बाँडिएको 5 घरको सङ्ख्याको आधारमा त्यहाँ बजेट दिने हो भने त्यहाँ सेवा दिने कि नदिने? समस्या त्यहाँनिर छ कि. त्यसैले राज्य स्तरबाट अलिकति पिछडिएको क्षेत्रलाई खासै त्यस्तो वाचा गरिएन भने हामी काठमाडौँबाट हामी 100 वर्ष पछाडि छौँ. 100 वर्ष अगाडि त धकेल्नु पर्यो नि त, त्यसलाई पनि ल्याउनु पर्यो विकासको गतिमा. राज्यको हेर्ने कोणबाट हेर्दाखेरि अलिकति नपुगिराखेको स्थानीय सरकारको हिसाबले हेर्दाखेरि म अलिकति मलाई ध्यान दिदिए भयो, अलिकति हुन्थ्यो भन्ने लागिराखे. अब तपाईँको यो 50 जना गाउँपालिकालाई के बनाउने इच्छा छ तपाईँको कार्य, यो जुन कार्यकाल रहेको छ, अब सायद धेरै हुँदैन होला, 1-2 वर्षपछि एक वर्ष भनौँ होइन, त्यसपछि पनि अब यहाँ के हुन्छ भन्ने कुरा हो. जे होस् यो 1-2 वर्षको समयावधिमा के बनाउन चाहनुहुन्छ? खास गरी समग्र सेवा कसरी, सहज सेवा कसरी आम समुदायमा पुर्याउने भन्ने कुरा नै हो. हामीले सामाजिक विकास निर्माणको हिसाबले पनि परिपूर्ण भएको बनाउने हो हाम्रो चाहना. खास गरी जातीय छुवाछुतका कुराहरू छन्, महिलाका कुराहरू छन् लगायतका थुप्रै कुराहरू छन्, त्यो हिसाबले पनि हामीले पुरा गर्नुपर्छ. त्यहाँ गाउँपालिकालाई हामी सरसफाइयुक्त गाउँपालिका घोषणा गर्ने टार्गेटका साथ पनि अगाडि बढेका छौँ, सबै ठाउँहरूमा सेवा दिने गरिकन. र भौतिक पूर्वाधार विकास निर्माणका हिसाबले पनि व्यवस्थित भएको बनाऊँ भन्नेमा छौँ. तसर्थ पचाल झर्नालाई, खास गरी पहिलो कुरा झर्नालाई झर्नाको रूपमा कायम गर्ने र स्थापित व्यवस्थित गर्ने र एउटा पर्यटकीय गाउँपालिकाको रूपमा विकास गर्ने र त्यसपछि सामाजिक
लगायत भौतिक पूर्वाधारदेखि समग्र विकास निर्माण र परिपूर्ण भएको गाउँपालिका होस् भन्ने चाहना नै हाम्रो गाउँपालिकाको चाहना हो। यहाँलाई धेरै धेरै धन्यवाद, यहाँको इच्छा पुरा होस्, सरकारले सही तरिकाले चाहिँ मूल्याङ्कन पनि गरोस्। धन्यवाद छ। धन्यवाद दर्शकवृन्द, हामी यति बेला सबै स्थानीय सरकार कार्यक्रममा रहेका थियौँ। र आज हामीसँग हुनुहुन्थ्यो पचाल झरना गाउँपालिकाका अध्यक्ष खड्गराज सेजुवाल, जो कर्णाली प्रदेशको कालीकोट जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँ पचाल झरना गाउँपालिकाबाट, उहाँले त्यहाँको अहिलेको वर्तमान परिस्थिति, आफूले गरेको गतिविधिको बारेमा यहाँ हामीहरू सबै समक्ष जानकारी गराउनु भयो। पक्कै पनि सम्बन्धित निकायले ध्यान राख्नेछ भन्दै आजको लागि स्थानीय सरकारबाट सारुदा थापा बिदा हुन्छु। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।